Hello everyone, so today I have an interesting thing. It's the first time I'm repairing a ukulele, right? So here it is. Okay, yeah, a back camera, okay, so here is the ukulele. You repair the glasses, the problem is you breeze butter, niche cake, so yes, त्यति ठुलो समस्या जस्तो नदेखे पनि तर यसलाई एडजस्ट गरिसकेपछि ब्रिजको हाइटहरुको विषयमा चाहिँ प्रब्लम हुन सक्छ हैन त्यसकारणले अब चाहिँ यसमा म काम गर्ने छु आज भक्खरै मैले यो लिएर आको अनि यहाँ ब्रान्ड छ त्यसै ब्रान्डको नाम हैन ओके सो अहिले मैले चाहिँ यो यो ब्रिज छ नि यो ब्रिज एक्युरेट बस्ने ठाउँमा चाहिँ मैले एकदम हिसाब गरेर यो टेप लगाएको छु ताकि यो ब्रिज चाहिँ यहाँ सेट गर्दा हैन यो ब्रिज चाहिँ यहाँ सेट गर्दा चाहिँ ठक्क यो एक्युरेट चाहिँ यसरी बस्छ यदि मैले एक्युरेट गरेन भने भोलि तल माथि दायाँ बायाँ हुँदाबित्तिकै फेरि यो यहाँ जुन तार आउँछ नि यो तार फेरि ब्यालेन्समा नबसिकन तल माथि हुन सक्छ त्यसकारण अहिले धेरै अलि टाइम लाग्यो यसलाई फिक्स गर्नमा फिक्स भइरहेको छ अनि यसको पुरानो ठाउँ पनि देखिन्छ त यसलाई खाक्सीले घोटेर अलिकति खस्रो बनाउँछु ताकि यसमा ग्लु चाहिँ भित्रपट्टि जाओस् अनि यसको पनि पछाडिको यो भाग छ नि अलिक क्यामेरा फोकस अब यो पछाडिको भाग पनि घोटेर अनि हल्का प्लेन बनाएर अनि यसमा हालिदिन्छु सो भोलि बिहानसम्म यो ग्लुले सेट भइहाल्छ ओके सो अब के भयो भन्दाखेरि अब मैले ब्रिज सेट गरिसकेको छु अनि ब्रिज सेट गरेर सबै कुरा मैले राम्रोसित फिनिसिङले ग्लुले चारैतिर सेट गरिसकेको छु अनि अब भोलि बिहानसम्म यो सेट हुन्छ सबै कुरा मजाले सेट भइसकेपछि अनि त्यसपछि यसलाई चाहिँ भोलि बिहान काम गर्नुपर्छ ओके यसको पनि उपचार मैले चाहिँ ग्लु एकदम विचार पुऱ्याएर लगाएको छु ताकि यसको बडीमा चाहिँ नलागोस् त्यो ब्रिजमा चाहिँ नलागोस् तर छेउछेउमा मात्रै होस् भनेर भोलि बिहानसम्म हुन्छ अनि यो ग्लु चाहिँ अब यो ग्लुको खासियत चाहिँ के छ भने यो ग्लु चाहिँ पछि प्लास्टिक जस्तो हार्ड हुन्छ अनि अर्को कुरा चाहिँ के हुन्छ भने चाहिँ ट्रान्सपेरेन्ट भएर बस्छ जसले गर्दा चाहिँ यो एक्स्ट्रा कुना कुनामा लागेको छ नि यो देखिँदैन पछि अनि यो ग्लु जहाँ लगाएको छ त्यो ठाउँ फेरि वाटर प्रुफ पनि हुन्छ किनभने त्यो प्लास्टिक जस्तो हार्ड भएको भएर त्यो पछि वाटर प्रुफ पनि हुन्छ त्यस कारण यो ग्लु चाहिँ बेस्ट ग्लु छ मसँग लगाएको ओके द्याट्स अल फर टुडे भोलितिर यसलाई हामी अरू गर्नेछौँ अनि भोलि चाहिँ के गर्नेछौँ भन्दाखेरि चाहिँ भोलि चाहिँ यहाँनिर पाल पारेर यहाँनिर पाल पारेर चाहिँ भोलि चाहिँ यसमा काठ अथवा बाँस चाहिँ हालिदिन्छौँ अनि त्यो ग्लु लगाएर त्यसलाई हालिदिन्छौँ ताकि यो ब्रिज चाहिँ त्यो बाँस योसँग एट्याच हुन सकोस् राम्रोसित किनभने धेरैचोटि फिक्स ब्रिज जुन माथिबाट हालेको हुन्छ नि त्यो धेरैचोटि उक्केर आउँछ किनभने फेरि यो माथि मात्रै टाँसेको हुन्छ तर मेरो प्लान अनुसार चाहिँ के छ भनेपछि अथवा म राम्रो गिटारहरूमा कुनै कुनै देख्न पाइन्छ यहाँनिर पाल पारेर एउटा काठ अथवा केही कुरा यसरी हालिदिएको हुन्छ क्या जसले चाहिँ के दिन्छ यो र यो ब्रिजलाई चाहिँ सपोर्ट दिन्छ सपोर्ट दिएर चाहिँ ब्रिज चाहिँ पक्कै उक्केर आउँदैन तर त्यसले धेरै हदसम्म चाहिँ रोकेर राख्छ त्यसमा म त्यही गर्छु भोलि बाँसको मेरो प्लान चाहिँ सबैभन्दा पहिला चाहिँ बाँसको पिन जस्तो हालिदिने यहाँ पाल पारेर ड्रिल गरेर अनि त्यसपछि ग्लु गरिदिने अनि त्यसपछि बिस्तारै त्यो बाँसलाई चाहिँ काटिदिने काटेर चाहिँ जस्तो यो गोलो देखेको छ डिजाइन त्यस्तै यहाँ पनि गोलो डिजाइन हुन्छ द्याट्स अल आजको लागि अब सुत्नु पऱ्यो रात पनि धेरै भइसक्यो मेरो म्याक्सिमम् काम राति हुन्छ किनभने दिउँसो म बिजी भएर हुन्छु ओके हेलो एभ्रिवान गुड मर्निङ हिजो रातभरि हामीले यो सेट गर्नलाई राखेको थियौँ अनि ग्लु लगाएर अहिले पर्फेक्टली सेट भइसकेछ है यो ब्रिज अनि मैले हिजो भने जस्तै
त्यो मैले लगाएको ग्लु चाहिँ इएन ट्रान्सप्यारेन्ट भएर बसेछ प्लास्टिक जसरी एकदमै बलियो गरी लागेको छ नि यो ग्लु लगाएपछि अब यो दोबारा निस्किने सम्भावना 100% छैन अब कि त गिटारै भाँचेर जान्छ ए सरी युकेएलए नै भाँचेर जान्छ तर यो चाहिँ उक्किने सम्भावना छैन त्यो चाहिँ 100% ग्यारेन्टी हो कुनाकानी हामी हेरौँ कतिको फिनिसिङ भाइ पर्फेक्टली सबै ठाउँमा लागेको छ हिजो मैले त्यसरी नै मिलाएर लगाएको सबै ठाउँमा छ अब यसलाई एडजस्ट गर्न बाँकी छ हेलो एभ्रीवन भनेको फेरि ओके सो अब युकेएलएको सबै कुरा तयार भइसकेपछि ब्रिज पनि सेटअप भएपछि ब्रिज सेटअप मात्रै गर्नु भएन यसमा चाहिँ हामी साइड साइडमा हाम्रो साइड साइडमा ब्रिजमा क्वाल गर्छौँ अनि क्वाल गरिसकेपछि त्यसमा चाहिँ बाँसको पिन जस्तो हाल्छौँ जसले चाहिँ त्यो काठको लुक पनि नराम्रो नदेखियोस् अनि ब्रिज पनि अझ बढी स्ट्रङली अडिन सकोस् बडीमा द्याट्स अल फर नेक्स्ट ओके सो अब बाँसको दुइटा पिन रेडी भइसकेको छ यी दुइटा पिन अलिअलि अनि यसलाई चाहिँ के गर्ने भनेपछि यसलाई चाहिँ यहाँनिर मैले होल्ड गरेको ठाउँमा यसलाई यसरी पिनलाई लगाइदिनु यो पिनलाई अनि यो पिन चाहिँ के हुन्छ नि गम सुत्तो तल जान्छ जसले गर्दा चाहिँ यी हो र यो दुइटा मजाले टाँसिन्छ अनि त्यसपछि के गर्ने भन्दा चाहिँ यसलाई चाहिँ ठिक्क लेभल मिलाएर आरीले काट्ने अनि खाक्सी लगाएर प्लेट गर्ने त्यही हो अनि त्यसपछि यो फाइनल हुन्छ ओके सो अहिले बाँसको पिनहरू मैले लगाइदिइसकेको छु यहाँ एउटा अनि यहाँ पनि अरे कस्तो ब्लर रेडी भइसकेको छ पिन लगाएर अनि यो अहिले सुकिसकेपछि यसलाई चाहिँ त्यही लेभलमा काट्नुपर्छ अनि खाक्सी लगाएर प्लेन त्यसपछि यसको काम फाइनल हुन्छ अनि मैले चाहिँ डाइरेक्ट फ्यानको हावा आओस् भनेर डाइरेक्ट फ्यानको मुनि राख्दैछु ताकि यो चाहिँ छिटो सुकोस् भनेर टाइम चाहिँ टाइम लाग्छ तर छिटै सुक्छ अब हामी के गर्दैछौँ भने यो पिन छ नि यो पिन पिन भनौँ बाँसको एउटा चाहिँ काट्दैछौँ अनि एक लेभलमा हामी काट्दैछौँ अनि स्क्र्याच नहोस् भनेर धेरै टेप खर्च हुन्छ हामी यो जसलाई जस्तो हो त्यसलाई पनि बनाएर म भिडियो बनाएर पठाएँ अनि हामी चाहिँ धेरै माया गर्छौँ किनभने इन्स्ट्रुमेन्ट घरिघरि किन्ने पुरै हुँदैन ओके ल यसलाई चाहिँ अब बिस्तारै काट्नु पऱ्यो काटिसकेपछि यो अलग्गै गरे जस्तो अहिले चाहिँ म यो कुना कुनामा खाक्सी लाउँदैछु किनभने यो ग्लु एक्स्ट्रा जुन आछ नि ग्लु हो त्यो सबैलाई एकदमै मसिनो बनाउनको लागि ताकि भत्ता नदेखियोस् भनेर मैले त्यो बाँस थिएँ नि बाँसको त्यो पोइन्टलाई खाक्सी लगाएर प्लेन गर्दैछु यो भित्रको चाहिँ बाँस यो छेउछेउको थोरै ग्लु चाहिँ छोडिदिएको कारण जस्तो काँटीको टाउको हुन्छ नि टाउको चेप्टो हुन्छ अनि अरू चाहिँ काँटी सोझो हुन्छ त्यस्तै यो पनि सोझो छ यो ग्लु चाहिँ टाउको जसरी माथिलाई सपोर्ट दिन्छ यहाँ पनि त्यही छ मलाई सक्दो मसिनो गर्न कोसिस गरेको अनि यति चाहिँ लास्ट हो अब यसलाई क्लिन गरिसकेपछि यो अब अनि त्यसपछि यसमा वार्निस लाउनुपर्छ वार्निस लगाएपछि फाइनल हुन्छ ओके सो फाइनलमा अब पलिस लगाइसकेपछि हेरौँ अघि भत्ता देखेको थियो नि यो भाग अहिले हेरौँ त्यस्तो नराम्रो देखेको छ नि पलिस लगाइसकेपछि अब यो फाइनल भयो अब यसमा त्यो ब्रिज हालेर त्यसपछि यसलाई ट्युन गर्ने अनि यो सबै अब निकाल्ने ओके द्याट्स अल ओके सो अब चाहिँ सबै ब्रिजको त्यो टेपहरू निकालेर सफा गरेर कुना गानीहरू सबै खाक्सी लगाएर भ्याएँ खाक्सी लगाएर भ्याइसकेपछि अब चाहिँ यहाँ केमिकल छ यसले चाहिँ एकदमै
मैलोहरू जति पनि छ सबै निकाल्छ, त्यसपछि यो पलिस लगाएर चाहिँ एकदमै स्मुथ पनि हुन्छ त्यो पलिसले, अनि एकदमै नयाँ जस्तो लुक आउँछ भनौँ न, नयाँ जस्तो भन्दा पनि मैले के महसुस गरेछु भने यो केमिकलले एकदम स्मुथ फिल हुन्छ कि, सबै मैलो गइसकेपछि एकदम स्मुथ फिल हुन्छ। द्याट्स अल, अब सुरु गर्नु पऱ्यो यसको साफसफाइ। ओके, सो यो केली रेडी भइसकेको छ, ब्रिजहरू सबै होइन, अनि सबै साफसफाइहरू फ्रेटहरू अनि सबै कुरा भइसकेको छ, पलिसहरू गर्नुपर्ने कुरामा पनि पलिसहरू लगाइसकेको छ, अनि यो जो जसको यो हो उहाँले साफसफाइ गरेर पहिलेदेखि एकदम राम्रो राख्नु भएको थियो, त्यस कारण त्यति साह्रो साफसफाइ गर्नुपर्ने केही थिएन, अनि जस्ट ब्रिज सेट गरिसकेपछि एकदम राम्रो भएको छ। अब के रमाइलो पनि गरौँ न, यो फर्स्ट टाइम हो मैले बजाउन लगाएको, ट्युन गरेछु, घरिघरि झऱ्या झऱ्या छ ट्युन के, धेरै पछि यो तारहरू तन्केछ नि त, यो ब्रिज मतलब उक्किसकेपछिबाट त यो तार तन्काएको थिएन, तर घरिघरि ट्युन झऱ्या झऱ्या छ, त्यस कारण मैले ट्युन 6-7 चोटि गरिसकेँ, अनि झिजो लगाएर अब भइ गयो त्यति मेरो ऊ गरौँ भनेको बजाउनु, यसो रमाइलो गरौँ। बसी सोचु म केही चित्र बुन्दैछु कल्पना भित्र, केही आवाजहरू सुन्दछु म भित्र कतै केही बोल्दैछ भने त्यो हो तपाईँकै आत्मा पवित्र आत्मा जसले सिकाउँछ मलाई जिउन यहाँ दिन दिनको सङ्घर्षमा उभिन चुनौतीहरूमाथि विजय प्राप्त गर्न, हे प्रभु धन्यवाद दिनु हो पवित्र भइसक्यो। अब यो चाहिँ जसको हो उहाँलाई पुर्याइदिन जानुपर्ने हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।